चाहिँ लाइसेन्स घरमै छुटेछ है। त्यो आफूले त अनलाइन पे गरे नि हुँदैन यसमा। ओहो लेडी राइडर ल ठिक छ। विपना के हो कार्की हो क्या हो? त्यो विपना ऊ थियो नि हाम्रो रोस्टरको रे। ड्रोन सिस्टम हान्ने होइन। कुकुरलाई हान्थ्यो त्यहाँ राइड गर्दाखेरि बिचमा कुकुर आए पनि होइन अब बचाउनु पर्छ क्या डग्सहरूलाई चाहिँ है। किल गर्नु हुँदैन क्या बिचराहरूलाई थाहै छैन क्या रोड काट्नु कतिखेर काट्नुपर्छ भनेर थाहा छैन क्या। हेलो एभ्रिवान जय नेपाल इट्स मी मिस्टर प्रजापति हियर। तपाईँहरूलाई सबैलाई सन्चै छ भन्ने आशा गर्दछु। नेक्स्ट डे नेक्स्ट ब्लग है। अनि आज चाहिँ सबैजनालाई थाहा नै भइसक्यो होला हाम्रो स्कुटी राइड छ शनिबारको दिन। तर के गर्ने ब्याड लक भन्ने कि गुड लक भन्ने है हाम्रो नगरकोटको राइड हो है। तर मौसम चाहिँ नगरकोटमा बब्बाल हुन्छ होइन। ड्याम्मै के भन्छ जोस हुसुले झ्याप्पै हुन्छ अँध्यारो नै पारिदिन्छ होइन। जोस नगरकोटमा चाहिँ बबाल भ्यू आइरहेको होला है। भ्यू हेर्नेको लागि चाहिँ भ्यूको लागि चाहिँ होइन नगरकोटको लागि चाहिँ आजको दिन बबाल होला है। तर के हेर्ने ब्याड लक छ पानी परिरहेछ होइन। अब त्यही हो गाह्रो भने त्यही भइरहेछ क्या पानी चाहिँ परिरहेछ। सायद अब केटाहरू आउँछ कि आउँदैन त्यो ठेगान छैन है। अनि लेट्स होप अब रेनकोट लाएर भए पनि आउँछ होला केटाहरू होइन। तर जति हुन्छ त्यति नै जानेछौँ हामी होइन। इभन एकजना मात्र भए पनि हामी जाने नै छौँ है। पानी परेको छ नआउन नि सक्छ। एक्सपेक्टेसन भर्सेस रियालिटी हुन पनि सक्छ होइन। किन भन्दाखेरि पानी परेको छ अब राइड अब नजाउँ भन्ने नि मनमा आउन सक्छ है। अनि त्यो सिम पानी परिरहेछ क्या। अब त्यस्तो हेभी पानी पनि होइन सिम पानी परिरहेछ होइन। क्यामेरा चाहिँ राख्न मिल्दैन छ है अहिलेसम्मको लागि है। अनि लेट्स अब म एक कप चिया खाएर चाहिँ जान्छु है। अनि त्यही हो बाँकी कुरा अब चिया खाइसकेपछि गरौँला है त। मिटअप पोइन्ट चाहिँ हाम्रो भक्तपुरमा हो है। अनि 5 तले मन्दिरमा। अनि 2-4जना ब्रोहरू चाहिँ आइसक्नु भइसकेको छ है। अनि कल आइसकेको थियो है। अनि आज यस्तो भयो क्या बिहानदेखि पानी परिरहेको थियो है। त्यो पनि हेभी पानी होइन क्या सिम पानी परिरहेको थियो है। पानी म त पानी नै रोकिँदैन होला भन्ठानेको है। अहिले चाहिँ आकाश बब्बाल भयो क्या उडिरहेछ बादलहरू है। पानी भएको बादलहरू चाहिँ उडेर पछाडि गइसक्यो है। अनि जस बिहानैदेखि पानी परिरहेको थियो। अनि म चाहिँ 9 बजे घरबाट निस्केँ। 9 बजे घरबाट निस्किँदा नि पानी परिरहेको थियो है। अनि 1 कप चिया खाउँ 2 कप चिया खायो। 2 कप चिया खाँदा बित्तिकै अनि बाहिर त घाम लागिसकेको छ क्या फुल मौसम भइसकेको छ है। अब यस्तो मौसममा चाहिँ नगरकोटमा फेरि दामी मौसम हुन्छ क्या है। भ्यू चाहिँ बब्बाल आइसकेको हुन्छ है। अनि आजको हाम्रो स्कुटी राइड चाहिँ बबाल तरिकासँग हान्नुपर्छ है। होप अब ब्रोहरू चाहिँ कतिजना आइसक्नु भयो त्यो थाहा छैन है। 11 बजेसम्म हामी पर्खिने छौँ है। अब यो 10 साढे 10 भइसक्यो होला म यहाँबाट निस्किँदाखेरि है। अब 10 मिनटमा म पुगिहाल्छु। अनि ब्रोहरू कतिजना आउनुहुन्छ 11 बजेसम्म है। अनि त्यसपछि चाहिँ हामी चाहिँ मिटअप भइसकेपछि चाहिँ अनि हामी चाहिँ जानेछौँ है नगरकोटको लागि निस्किनेछौँ है। अनि भिडियो अन्तिमसम्म हेरिदिनु होला है। यो चाहिँ अब खासले चाहिँ मैले चाहिँ स्कुटी राइड मात्र किन राख्नु लाग्यो भन्दाखेरि चाहिँ हाम्रो स्कुटी ब्रोहरू पनि है स्कुटीलाई पनि अलिकति अगाडि बढाउँ भन्ने हिसाबले हो है। अनि राइडर्स भने सबै राइडर्स नै हो होइन। त्यो अब बाइकलाई हेप्यो भन्ने होइन कि होइन। एउटा स्कुटी इभेन्ट पनि राखेर हेरौँ होइन। अनि जस के हेल्प हुन्छ कि होइन यस्तो चिजले पनि भनेर चाहिँ है। अनि स्कुटी राइडबाट नै अलिकति मोटिभेट हुन्छ नि त है। अब प्रायः जस्तो अब बाइकै किन्न खोज्नु पर्ने पनि छैन होइन। अनि स्कुटीबाट नि गर्न सकिन्छ है। भ्लगिङ स्कुटीबाट नि गर्न सकिन्छ भन्ने एउटा इक्जाम्पल होस् न होइन। त्यही भएर चाहिँ स्कुटी राइड राख्न लागेको है। मैले चाहिँ स्कुटी राइड राख्न लागेको होइन स्कुटी राइड भइसक्यो है। अब जान मात्र बाँकी छ है। अनि बब्बाल तरिकासँग हिट हान्नुपर्ने छ स्कुटी राइड पनि है। अनि जस्ट देखाउनु पर्ने छ क्या है। अब बाइकबाट मात्र भ्लगिङ होइन स्कुटीबाट पनि भ्लगिङ गर्न सकिन्छ भनेर चाहिँ देखाउनु पर्ने छ है। अनि आज त्यो चाहिँ हुन्छ है त। अनि लेट्स सपोर्ट पनि मिल्छ क्या हाम्रो स्कुटी राइडर्सहरूलाई पनि सपोर्ट पनि मिल्छ होइन। अनि जो आउनुहुन्छ प्रोहरूलाई है मेरो तर्फबाट जति सपोर्ट
दिन सकिन्छ त्यति सपोर्ट छ आजको लागि है। अनि सधैँभरि सपोर्ट छ मेरो है। अनि यसरी नै अब मिलेर अगाडि बढ्नुपर्छ, माया र साथ देखाउँदै होइन, एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नुपर्ने छ है। अनि त्यही हो, एक दिन सबैको ड्रिम पुरा गरेर छोड्नुपर्छ है त। अब यति भन्दै म चाहिँ अब सल्लाहघारी पुगिसकेँ होइन। अब यहाँ पनि मौसम अलिकति गडबड छ है, गडबड नै छ मौसम चाहिँ यता। अनि केही छैन, पानी चाहिँ परेको छैन, मौसम चाहिँ चिलमा छ। अनि भ्यू चाहिँ बबाल हुने भयो क्या आज नगरकोटमा चाहिँ है। बबाल तरिकाले हुसुसुसु लाएर चाहिँ बबाल भ्यू चाहिँ हुन्छ है। यो दामी रमाइलो नै हुन्छ है त नगरकोट चाहिँ है त। चाहिँ अब आधी हुरी पानी जेसुकै आओस् क्यान्सल चाहिँ हुँदैन होइन। अब क्यान्सल हुने त कुरै भएन नि होइन। अनि जाँदैछु अब जस्ट 5 मिनट्स है त पाँचतले मन्दिर पुग्नको लागि। अनि लेट्स सी कतिजना ब्रोहरू अलरेडी छन् है। अनि कतिजना ब्रोहरू आउनु बाँकी छन्, त्यहाँ यसरी डिसाइड हुन्छ। अनि लेट्स राइड हान्नुपर्छ, हिट हान्नुपर्छ है त। आजको स्कुटी इभेन्ट, स्कुटी राइडलाई हिट हान्नुपर्छ है त। जस एकदम खुसी लाग्छ कि है। अनि अब यस्तो खुसी लाग्छ कि मलाई होइन, हाम्रो ब्रोहरूले है यति धेरै माया गर्नुहुन्छ मलाई होइन, मिस्टर प्रजापतिको लागि होइन। यति खुसी लाग्छ कमेन्टहरू देख्दाखेरि, पढ्दाखेरि होइन, यस्तो दामी दामी कमेन्टहरू दिइरहेको हुन्छ होइन। अनि लास्टै खुसी लाग्छ क्या मलाई चाहिँ है, ब्रोहरूले चाहिँ यस्तो धेरै सपोर्ट र माया दिनुभएको छ होइन। एकदम थ्याङ्कफुल छु भनौँ न होइन। अनि यसरी नै माया र साथ दिँदै जानु होला है। अनि जस्ट थ्याङ्क यू सो मच भन्न चाहन्छु क्या सबैजनालाई है। एकदम बवाल खुसी लाग्छ क्या ब्रोहरूको माया र साथ देख्दाखेरि क्या, कसम भनेको क्या है। पनि मोटो भ्लगिङ गर्छ भनेर मलाई नै अचम्म लाग्छ क्या है। अब यसको मोटो भ्लगिङको स्टोरी पनि ब्रोहरूलाई सुन्न चाहनुहुन्छ भने है, म कसरी चाहिँ मोटो भ्लगिङमा छिरेँ है, कसरी इन्सपायर भएर छिरेँ, के चिज गरेर म अगाडि आएँ भनेर है, एउटा स्टोरी पनि सुन्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला है। मेरो यो मोटो भ्लगिङ जर्नीको स्टोरी सुनाउँछु, यहाँसम्म पुगेको स्टोरी होइन कि स्टोरी चाहिँ सुनाउँछु म है। अनि कसरी चाहिँ म आएँ भनेर है त। थ्याङ्क यू सो मच गड है त। आज चट्टा लाएर जस अब पानी पराइदिएन होइन, त्यही खुसी लाग्यो मलाई है। फाइनली हाम्रो मिटअप डेस्टिनेसन आइसकेको छ है। जस्ट अब 2 मिनट है त, 2 मिनटमा हामी निस्किन्छ है पाँचतले मन्दिर। अनि मिटअप डेस्टिनेसन चाहिँ हाम्रो यतै हो। यहाँ हामी 11 बजेसम्म बस्नेछौँ है। 11 बजेपछि हामी राइडको लागि फाँडी हान्नेछौँ है त। अब चाहिँ पाँचतले मन्दिर आइसक्यो है। मैले चाहिँ ब्रोहरू कोही पनि देखेको छैन अहिलेसम्म। के छ ब्रो, राइड हिँड्ने नि त आज? के हाम्रो बिआरएस हो? ए बिआरएस ब्लक, ल ठिक छ ल। ए बिआरएस यहाँ ल्याएर रहेछ नि त है, बिआरएस ब्लक, ल ठिक छ जानुपर्छ। त्यो बिहान पानी पऱ्यो है, लास्टै झ्याउ क्या। म त राइडको लागि केटाहरू कोही नआउने हो क्या हो भनेर क्या। के छ ब्रो, नयाँ सेटअप भयो क्या? ए ल ल ठिक छ ल, स्कुटी राइड हान्नुपर्छ है त। ल लगभग हाम्रो 10वटा जति स्कुटी होला है सायद है, गर्नु बाँकी छ, अगाडि गएर गरौँला है त। अनि चियासिया खाइसक्यो। केआरएस ब्लगलाई पनि सपोर्ट गरिदिउँ है त। हाम्रो केआरएस ब्लग छ, वाइल्ड स्पिड छ, चिनफुली लिम्बू होइन। अनि अरू कुन हो, हाम्रो डट्स ब्लग छ है त। अभेन्ट ब्रो यार, तै पनि स्कुटी राइडमा पनि बाइक लिएर आएको छ है त। भेट्नलाई भए पनि आएको छ है त हाम्रो ब्रो है। चिहानलाई भए पनि आएको छ है त। हामी अब स्कुटी राइड सबैजना ब्रोहरू रेडी नै छौँ है। अनि हाम्रो ब्रोहरू है त, ए बिआरएस ब्लग्स ल हानिदिउँ है त। हाम्रो ब्रो के छ ल, अब रेडी हो नि त हामी सबैजना? ल है त ब्रो, सेटअपमा हो त? माइक राखेको कि इयरफोन हो? ए हो र? ए ल रेडी हो नि त राइडको लागि? रेडी। चिनफुली ब्लगलाई नि सपोर्ट गरिदिउँ है त। ल हाम्रो डट्स ब्लग चाहिँ हाम्रो चाहिँ अहिले यता मिटअपको लागि मात्र आएको है। अनि ब्रो चाहिँ जानुहुन्छ, फर्किनुहुन्छ। अनि हामी चाहिँ अब राइडको लागि जाँदैछौँ है सबैजना। ल है त ब्रो है, ल फेरि भेट्दै गर्नुपर्छ है त। ल हुन्छ हुन्छ। र पाँचतले मन्दिरमा एकचोटि लाइन अप गर्छौँ है, थोरै छ, बवाल हुन्छ है त।
कतिवटा रहेछ भन्दाखेरि हाम्रो 1 2 3 4 5 6 7वटा छ है त हाम्रो 7वटा स्कुटी राइडर्सहरू छ है। त्यही हो स्कुटी राइडर्सलाई नि प्रोमो गरौँ भनेर चाहिँ खास मैले यो राइड राखेको है। तर अब धेरै हाम्रो राइडरहरू चाहिँ छैन रहेछ। तै पनि बिहान पानी परेर ह्याम्पर भयो अलिकति होइन, केही छैन है त। तै पनि ब्रो यतै राख। अब यहाँबाट चाहिँ अनि हामी लाइनअप गरेर 6वटा चाहिँ जाँदैछौँ नगरकोट है। बिहान चाहिँ ऊ भएको थियो, पानी परेको थियो, यहाँ चाहिँ हामी मिटअप गऱ्यो है। अनि ब्रोहरू चाहिँ सबै आइसकेको छ है। अब यहाँबाट चाहिँ सट्टा लाएर चाहिँ हामी चाहिँ जान्छौँ है त बवाल तरिकासँगले है त। ब्रोहरू चाहिँ रेडीमा छ, हामी यति छ 1 2 3 4 5 6 7 8 9 10 11 जना जति रहेछ है। ल थ्याङ्क यू सो मच भाइ ब्रो। ल ठिक छ ल किन होइन त 7 हो तिम्रो अगाडि नै छैन त, तिमी लिड गरेर जाऊ, म चाहिँ पछाडि बस्छु है त, तिमी अगाडि बस्छ। अनि कहाँ रोक्नुपर्ने ठाउँमा चाहिँ रोक न है। त्यो एउटा सर्टहरू लिनको लागि चाहिँ एउटा तिमीले भनेको थियो नि कहाँ रोक्नु भनेको थियो हिजो, बिचमा छ एउटा सुटेबल ठाउँ। ल ल है त ल है त ल ल जाउँ ल। अब तेलकोटै हानौँ है त, त्यहाँ गएर चाहिँ रोकौँ अनि एकचोटि रेस्ट गरौँ है। अनि त्यसपछि चाहिँ जाउँ ल। मिस्टर प्रजापतिको लागि के भनिदिउँ न त। ल थ्याङ्क यू सो मच। ल थ्याङ्क यू सो मच ब्रो। यसरी नै फलोअप गरौँ है। यो जुन चाहिँ अहिले लाइनअप छ नि यो होइन, यसरी नै अगाडि बढौँ है। थोरै छौँ तै पनि सजिलो हुन्छ हामीलाई है लाइनअप गरेर हिँड्नलाई है त। अब चाहिँ हामी रेडी छौँ राइडको लागि है। अब हामी जाँदैछौँ है त, सबैजना रेडी नै हो है त। रेडी नै छौँ ल। अब यसरी नै हामी जाँदैछौँ है त राइडको लागि। अब सिधै हामी नगरकोट जाँदैछौँ। अब फर्स्ट स्टेसन चाहिँ हाम्रो तिलकोट हुँदैछ है, तिलकोट हुन्छ। अनि अब राइडको लागि चाहिँ जाँदैछौँ है त। त्यस बिहान चाहिँ पानी परेको थियो होइन, अहिले चाहिँ ऊ छ है त, घाम लागिसकेको छ, जस बवाल रमाइलो हुनेछ है। अनि यसरी नै मिलेर अगाडि बढ्नेछौँ है त सबैजना है त। आज चाहिँ स्कुटी इभेन्ट हो, जस दामी रमाइलो हुनेवालामा छ है। तर थोरै छौँ तै पनि बवाल रमाइलो हुनेछ है त। अब एक्सपेक्टेसन चाहिँ मेरो 20 क्रस जति थियो है, तर 20 क्रस भएन आज चाहिँ है। अनि जस्ट हामी 7 स्कुटी छौँ है, 7 स्कुटी अब जाँदैछौँ नगरकोटको लागि। अनि त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु होला है। दामी तरिकाले चिल हान्नेछौँ हामी है त। अब चाहिँ हामी जाँदैछौँ है। हाम्रो चिनफुली ब्लग्स है त, ओपन मान्छे छ यार, एकदम कुल मान्छे छ है त। चिनफुली ब्लग्स चाहिँ एकदम दामी क्या, कुल मान्छे छ है, फ्रेङ्कली छ ऊ है। एकदम सपोर्ट गरिदिनु होला चिनफुली लिम्बूलाई है। हामी लगातार लाइनअपमा छौँ है, अगाडि वाइल्ड स्पिडले कन्ट्रोल गर्दैछ, म ब्याकअपमा दिइरहेको छु है। अब यसरी नै हामी अगाडि जानेछौँ। अनि हाम्रो चाहिँ अनि एन्जल ब्रो चाहिँ बाइकमा हुनुहुन्छ है, एउटा चाहिँ अब एनएस बाइकमा छ एन्जल ब्रो चाहिँ है। अनि किन भन्दाखेरि उसको चाहिँ नगरकोट जाने नै काम थियो है। अनि प्लस ऊ आएको पनि थियो है, ऊ क्यामेरा सेटअप गरेर त्यो राइडको लागि होइन। फेरि ब्रोहरूले नै भन्ला है ऊ चाहिँ बाइकमा छ, हामी आउनु नमिल्ने, उसको नगरकोटै काम थियो है त। अनि त्यही भएर चाहिँ ऊ हामीसँगै हिँड्न लागेको छ है। अनि केही भएको छैन, यस्तो बवाल क्या लाइनअपमा गइरहेको छ है, यस्तो दामी कुल है त। यसरी नै मिलेर अगाडि बढ्नुपर्ने छ है। खासमा चाहिँ मैले यो स्कुटी इभेन्ट राखेको नि के भन्दाखेरि चाहिँ है, बेसिकली चाहिँ है स्कुटी राइडर्सहरू पनि अगाडि बढ्नु पऱ्यो है। स्कुटीबाट नै भ्लग बनाउन मिल्छ है, नट अब बाइकै चाहिन्छ भ्लगिङको लागि भन्ने होइन कि। मैले चाहिँ अब स्कुटी राइडर्सहरूलाई चाहिँ प्रोमो गर्ने विचारमा छु, किन भन्दा विथ म स्कुटी राइडर्स हो है। त्यसैले चाहिँ स्कुटी राइडर्सलाई अगाडि लाने विचारमा छु है। अब बाइकलाई चाहिँ लाने कुरा गरेन होला नि होइन, बाइकको पनि राइड हुँदैछ। यो एउटा चाहिँ हाम्रो स्कुटी राइड चाहिँ बेला बेलामा हुन्छ क्या, स्कुटी इभेन्ट मात्र है त, मिस्टर प्रजापतिबाट है। अनि जस बवाल तरिकासँगले लाइनअप भएर अगाडि गइरहेको छ। यसरी सिस्टमेटिक वेमा जानुपर्छ हामी है। बाँकी अब हामी अगाडि गएर कुरा गरौँला है त।
सबैजना जम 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 म लास्टमा हुन्छु। स्कुटी राइड चाहिँ बवाल तरिकाले हिट हान्नुपर्छ है। ब्रोहरूले सपोर्ट र माया देखाउनु होला स्कुटी राइडलाई है। अनि जस अब डिफ्रेन्ट टाइपको राइडहरू पनि हुँदैछ हाम्रो है। अब यो स्कुटी मात्र होइन कि अब स्कुटी पछि हामी बाइक प्लस स्कुटी मिक्स गरेर पनि एउटा राइडको लागि जाँदैछौँ है। अनि त्यतिखेर नि उ गर्नुपर्दा यार कुकुरलाई हान्दैछ यार। राइड गर्दाखेरि बिचमा कुकुर आए पनि होइन अब त्यस्तो बचाउनु पर्छ क्या डग्सहरूलाई चाहिँ है। किल गर्नु हुँदैन क्या बिचराहरूलाई थाहै छैन क्या रोड काट्नु कतिखेर काट्नुपर्छ भनेर थाहा छैन क्या। त्यही भएर चाहिँ हामी अब हाम्रो हातमा ब्रेक छ एक्सिलेटर हातमै हो है। त्यही भएर चाहिँ उ गर्नुपर्छ क्या है। त्यो त्यसरी किल चाहिँ हान्नु हुँदैन क्या बवाल धुलो उडायो। अब यसरी नै हामी सिस्टमेटिक वेमा गएर जाँदैछौँ है। अनि जस अब दामी तरिकाले चाहिँ स्कुटी राइडलाई चाहिँ हिट हान्नुपर्छ है त। वाइल्ड स्ट्रिट फ्लो छ है। लाइसेन्स भयो बिल बुक पनि छैन हजुर हजुर लाउनुहोस् सर नगरकोट हजुर हाम्रो यो राइड हो क्या अहिले। धन्यवाद सर। ब्रोको लाइसेन्स घरमै छुट्यो भने त त्यो फोटोहरू क्याप्चर गरेर राखेको छैन कि फोटोकपीहरू? हाम्रो ब्रोको चाहिँ लाइसेन्स घरमै छुटेछ है। त्यो आफूले त अनलाइन पे गरेर नि हुँदैन यसमा। ल है त हामी जाउँ अब। फोटो मोबाइलमा राख्नुपर्छ क्या। हाम्रो उसको नाम चाहिँ के हो त इन्ट्रोड्युस गर्नु पर्दैन? विपना विपना के हो कार्की हो क्या हो? त्यो विपना ऊ थियो नि हाम्रो रोस्टरको रे। ए त्यो रेमनको थाहा छ थाहा। हाम्रो एउटा ब्रोको चाहिँ लाइसेन्स ग्याप भएछ। ल ल ल ल त ठिक छ है हामी यति नै छौँ है। अनि यहाँ सर्ट अब चेकिङ गर्नुभयो सरहरूले है। अब ठिकै छ अब ए मुहान पोखरी नै जाउँ न त गएको छ। माथि त जान सकिँदैन तलै जानु तल मात्र। ल हुन्छ। अब यहाँबाट चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि है सर्ट अब मुहान पोखरी जाँदैछौँ है। मुहान पोखरीको तलको झरना चाहिँ हेर्छौँ है। त्यसपछि चाहिँ अनि बाँकी चाहिँ हामी राइट माथितिर नै जानेछौँ है। अब आइसकेपछि मुहान पोखरी नै एकचोटि गएर चाहिँ चिलाट गरौँ त्यहाँनिर चाहिँ रेस्ट जस्तो गरौँ एकचोटि है। अनि रेस्ट गरौँ पानी सानी खाऊँ है। त्यहाँबाट चाहिँ अनि हामी माथि तिलकोट जाँदैछौँ। त्यहाँबाट चाहिँ हामी माथि अब बाटोमा जे भेटिन्छ त्यही टिप्दै हिँडिन्छ है त। अनि भर्खरै चाहिँ अहिले चेकिङ परेको छ हाम्रो प्रोको चाहिँ लाइसेन्स चाहिँ अलिकति घरमै बिर्सिनु भएछ है। अनि त्यही भएर चाहिँ ऊ भएको है। अनि केही भएन अब सर्ट आउट भइहाल्यो। अब लेट्स गो अब हिँडौँ हामी है त। यस्तो बवाल कुल भ्यू छ है
दामी क्या यो पानी परेर होइन अब यहाँको धुलो धुवाहरू सबै उडाइदिइसक्यो होइन अब जस्ट दामी कुल भ्यू आइरहेछ क्या है जस्तै त्यसैले भनेको कि आजको राइड चाहिँ नगरकोट चाहिँ दामी हुन्छ है अनि जस्ट बवाल तरिकासँगले हामी अगाडि गइरहेको छौँ लेट्स गो अब हामी चाहिँ मुहान पोखरी झर्छौँ यहाँबाट है अनि मुहान पोखरीबाट सर्ट सानो उँभो गरिसकेपछि सानो एकचोटि कुल आउट गर्नेछौँ मुहान पोखरी छिरेर अनि त्यसपछि चाहिँ उ गरौँ है त मुहान पोखरी नजाने भयो हामी मुहान पोखरी हामी नजाने भयो है त सबैजना यदि मुहान पोखरी गइसकेको नै रहेछ जस्तो लाग्यो है त्यही भएर चाहिँ मुहान पोखरी नछिर्ने कुरा भयो त्यसपछि हामी माथि नै जान्छौँ है त हाम्रो बिआरएस ब्लक 46 दामी तरिकाले लेट्स गो के भएको हो हामी टोटल 8 जना हो स्कुटर 7 वटा हो स्कुटी 7 वटा तिमी शुद्ध गरेर 8 वटा हो क्या होइन स्कुटी 7 वटा हो अनि तिमी शुद्ध गरेर 8 हो क्या बुझ्छौ हाम्रो ब्रो चाहिँ 8 वटा स्कुटर होला भनेर एउटा चाहिँ छुट्टै क्या भनेर चाहिँ कन्फ्युजनमा रहेछ है जस अब यसरी नै मिल्नुपर्छ कि है कोही छुटेको छ कि है कोही काहीँ अल्झेको छ कि होइन त्यो चेक इट आउट चाहिँ गर्नुपर्छ है कसैको बिग्रिँदा हुनसक्छ होइन एक कोरो भएर पनि हिँड्नुहुन्न क्या है अनि त्यो ब्याकअप पनि लिनुपर्छ क्या कुल बाटो छ स्न्याकवाला है अनि जस दामी तरिकाले यो बाटो चाहिँ दामी छ है त अनि जस अब वी आर स्कुटी राइडर्स है एकदम खुसी लागिरहेको छ कसम ब्रोहरूले चाहिँ होइन जस मिस्टर प्रजापतिलाई एप्रिसिएट गर्नुभएको छ होइन एकदम खुसी लाग्छ क्या है अब यहाँबाट चाहिँ हामी सलललललललल जान्छौँ है त अब चाहिँ जस दामी हुन्छ क्या राइड चाहिँ है त अब यहाँबाट चाहिँ हामी सिम्पली सललललललल जान्छौँ है कस्तो मजाको भ्यू देख्यो क्या है थोरैमा पनि यस्तो दामी देख्यो क्या अब धेरै भएको भए पनि यसरी नै सिस्टमेटिक वेले जाने हो भने चाहिँ यस्तो दामी देखिरहेछ होइन यस लेडी राइडर अनि हेल्पफुल छ राइडर भनेपछि त्यतिकै चिनिन्छ
एकछिन होल्ड गरौँ हाम्रो चिनपुली चाहिँ यतै चिनपुली तलै अड्क्यो क्या हाम्रो एउटा ब्रो तलै ऊ गरिरहेछ कि दुईजना चल्दैछ आउँदैछ मैले तल भेटिसकेको छु ड्रोन सिस्टम हान्ने होइन माथिबाट कहाँबाट भन्नु ओहो लेडी राइडर ल ठिक छ त्यहाँबाट अलिक तल होइन राइटो चाहिँ भन्ज्याङ भन्ने ठाउँ छ क्या हिमाल सबै क्लियरली देखिन्छ क्या अहिले त्यहाँ माथि जाम होइन अनि कसैको त्यस्तो काम साम छैन भने चाहिँ बिजी छैन भने चाहिँ त्यहाँतिर कोही बिजी त हो छैन होला नि यता होइन चिलै त भने आजको डे भने अब हामी 6 बजे 7 बजे घर पुग्यो नि केही छैन कि चिलबारमा होइन सिसा घर आम्मा लेडी भ्लगर हो क्या हो ल ठिक छ किप गोइङ ला यस्तो हानौँ नि त ल लेडी खोइ मैले कहाँ मेरो बिस त उता छ त यार अझ झुकिरहेको कि बिस्तारै होइन